डेलिभर गर्नको लागि लियो क्लब अफ बागलुङ कालिकाबाट माइकल केबी जीलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। मेक सम नोइज म्यान। धन्यवाद कालेकलम तन्तालक देव। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, कार्यक्रमको शेड्युल अनुसार आफ्नो प्रतिभा प्रस्फुटनको लागि म यहाँ आएको छु। आहा, कति राम्रो देखिएको है। केही फरक आउँदा पनि एकदम रेस्पेक्ट गरेर सुनिदिनु भयो, यसको लागि चाहिँ सम्पूर्णलाई एकदम धन्यवाद। यही नै रेस्पेक्ट इच अदरको थिम चाहिँ एप्लाई भएको माने मैले सम्पूर्णलाई धन्यवाद। असली एउटा लियोको परिचय दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। ढिला नगरिकन म चाहिँ एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ आफैसँग र कविताको रचयिता हुनुहुन्छ हेमन्त गिरी। कविता यसरी सुरु गरौँ। चिमट्नु आफैलाई र ऐया भन्नु, थपथपाउनु आफैलाई र लामो सास तान्नु, यहाँ कोही आउला र बिचरा भनिदेला भनेर नपर्खिनु, बोलाउनु आफैलाई र है भन्नु, हराउनु आफैलाई र खै भन्नु, कसैले खोजी गर्ला भनेर नपर्खिनु, पत्ता लगाउनु आफैलाई र पत्तो नदिनु, टेकेको जमिन ओढेको आकाश पाएको जिन्दगी अनि फेरि रहेको सास, टेकेको जमिन ओढेको आकाश पाएको जिन्दगी अनि फेरि रहेको सास, यी भन्दा अर्को छैन केही सम्बन्ध र नाताहरू, आफै भित्र छ कोलाहल, आफै भित्र सन्नाटाहरू, नरुनु देखिने गरी, नरुनु देखिने गरी, हाँस्नु नदेखिने गरी, छाया सत्य हो कतैबाट उज्यालो आउँदासम्म मात्र, माया सत्य हो आफै रित्तिएर खन्याउँदासम्म मात्र, बाँड्नु आफैलाई एक गड्डी तास र जोक्कर बनाउनु आफैलाई, बाँड्नु आफैलाई एक गड्डी तास र जोक्कर बनाउनु आफैलाई, एकजुट मिलाउनु आफैसँग र जित्नु आफैलाई कसैलाई नहराई, पकाउनु बास्न आउने गरी, पस्किनु भाग पुग्ने गरी र खानु सास पुग्ने गरी, पकाउनु बास्न आउने गरी, पस्किनु भाग पुग्ने गरी र खानु सास आउने गरी, यहाँ कसैले सोध्दैन भोक तिम्रो, यहाँ कसैले छाम्दैन रोग तिम्रो, सुमसुम्याउनु आफैलाई र सुई लाउनु सहाराको, सुमसुम्याउनु आफैलाई र सुई लाउनु सहाराको, अडेस लगाउनु आफैलाई र गुल्कोज चढाउनु सम्भावनाको, जे छौ जस्तो छौ तिमी तिम्रा लागि असाध्यै राम्रो छौ, जे छौ जस्तो छौ तिमी तिम्रो लागि असाध्यै राम्रा छौ, आहा नपर्खिनु कसैबाट, डाहाको प्रवाह नगर्नु कसैको, सत्य तिमी हौ साथी तिमी हौ, सत्य तिमी हौ साथी तिमी हौ, इन्धन तिमी हौ बाती तिमी हौ, नडराउनु हल्ला र मिथ्याहरूसँग, अफवाह र भरमभन्दा माथि तिमी हौ, थाहा पाउनु किन आयो, थाहा पाउनु किन आयो, बोध गर्नु एक दिन जाने हौ, किन भौतारिन्छौ यहाँ र त्यहाँ, यो र त्यो खोज्दै, निकाल्नु अलिकति फुर्सद र बस्नु आफैसँग, आफैलाई अङ्गालोमा समेट्दै, एउटा प्रेम पत्र लेख्नु आफैलाई र सुस्तरी पढ्नु, एउटा प्रेम पत्र लेख्नु आफैलाई र सुस्तरी पढ्नु, लजाउनु आफैसँग र गाली गर्नु ऐनालाई, कसैले लेखिदिन्न तिम्रो कथा र कविता यहाँ, बिम्ब आफै हौ पात्र स्वयं तिमी, कसैले लेखिदिन्न तिम्रो कथा र कविता यहाँ, बिम्ब आफै हौ पात्र स्वयं तिमी, पाठक आफै हौ लेखक स्वयं तिमी, तिमी तिम्रै प्रेम हौ तिमी तिम्रै अनुराग, तिमी तिम्रै प्रेम हौ तिमी तिम्रै अनुराग, तिमी तिम्रै समर्पण हौ तिमी तिम्रै त्याग, कसैले गर्दैन तिमीलाई तिमीले भन्दा बढी माया, कसैले गर्दैन तिमीलाई तिमीले भन्दा बढी माया, कसैले चिन्दैन तिमीलाई तिमीले भन्दा बढी यहाँ, ती स्पष्टीकरणमा खर्चिएका समयहरू समेटेर, त्यो बालुवामा खनाइएको पानीलाई सङ्गालेर, छ्याप्प छ्याप्नु आफैलाई र बिउझाउनु निद्राबाट,
ती स्पष्टीकरणमा खर्चिएका समयहरू समेटेर त्यो बालुवामा खनाइएको पानीलाई सँगालेर छ्याप्प छ्याप्नु आफैलाई र बिउजाउनु निद्राबाट, च्याप्प समाउनु समयलाई र निस्कनु भ्रमको पर्दाबाट। जीवन दिए पनि जोवन दिए पनि, जीवन दिए पनि जोवन दिए पनि, संसार दिए पनि सर्वस्व दिए पनि कसैले पाए भनेको छ र आजसम्म? जीवन दिए पनि जोवन दिए पनि, संसार दिए पनि, सर्वस्व दिए पनि कसैले पाए भनेको छ र आजसम्म? तिमीले तिमीलाई तिमी दिँदा, तिमीले तिमीबाट तिमी पाउँदा रिस गरेछ कसैले भने गरोस्। तिमीले तिमीलाई तिमी दिँदा, तिमीले तिमीबाट तिमी पाउँदा कुरा काटेछ कसैले भने काटोस्। आफ्नो अङ्गालोमा आफ्नै ब्रह्माण्ड छ यहाँ, आफ्नो अङ्गालोमा आफ्नै ब्रह्माण्ड छ यहाँ, आफ्नो सङ्गालोमा आफ्नै साम्राज्य छ यहाँ। सुनिएला स्वार्थको कविता जस्तो, देखिएला मतलबी कथा जस्तो, सुनिएला स्वार्थको कविता जस्तो, देखिएला मतलबी कथा जस्तो। काटे दुख्ने तिमीलाई हो, फाटे रुने तिमी नै हो। काटे दुख्ने तिमीलाई हो, फाटे रुने तिमी नै हो। मलामी देख्ने छैनौ आफ्नै आँखाले, मृत्यु भोग्ने छैनौ छामेर हातले। सास छ त जीवन छ आफैसँग, सास छ त जीवन छ आफैसँग, आश छ त जगत छ आफैसँग। बस तिमी बाँचे जस्तो गरी बाँच आफैसँग। मरेपछि फाल्ने त यहाँ कैयौँ भेटिन्छन्, नभेटिए पो के छ र? आफूले आफैलाई भेटाएर बाँचेको शानदार जीवन हौ तिमी। धन्यवाद। धन्यवाद लियो माइकल केबी ज्यू।